हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी ग्राभिटेसन च्याप्टरसँग सम्बन्धित केही मल्टिपल चोइस क्वेसन्स र दुईटा लङ आन्सर क्वेसनलाई चाहिँ डिस्कस गर्नेछौँ है। ती दुईटा लङ आन्सर क्वेसन्स भनेको चाहिँ मैले कन्सेप्चुअल क्वेसन्सहरू लिएको छु र मोस्ट प्रोभाबल पनि हो एक्जामको लागि, तपाईँको कन्सेप्ट पनि बिल्ड हुन्छ। सो क्वेसन नम्बर 1 देखि स्टार्ट गरौँ। इन अ ग्राभिटेसनल फिल्ड वर्क डन इन ट्रान्सपोर्टिङ अ मास फ्रम वान पोइन्ट टु अनदर डिपेन्ड्स ओन्ली अपन actual points of motion, velocity of transport, initial and final positions, distance between them. Okay, so तपाईहरुलाई चाहिँ कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्सेसहरुको बारेमा थाहा छ होला है। थाहा छैन भने प्लिज त्यहाँ गएर हेर्नु होला। कन्जर्भेटिभ फोर्स भने कस्तो फोर्स भन्दाखेरि जसले कुनै काम गर्छ, जसले गरेको वर्क चाहिँ हुन्छ नि त्यो इनिशियल पोइन्ट र फाइनल पोइन्टमा मात्र डिपेन्ड गर्छ, तर कुन बाटो हुँदै त्यो काम गर्यो त्यसमा डिपेन्ड गर्दैन भने त्यो कन्जर्भेटिभ फोर्स हो। तर बाटोमा डिपेन्ड गर्छ भने त्यो के हो? नन कन्जर्भेटिभ फोर्स हो। जस्तो इक्जाम्पलको लागि चाहिँ तपाईँ ग्राभिटेसनल फोर्सलाई कन्जर्भेटिभ फोर्सको रूपमा लिन सक्नुहुन्छ र फ्रिक्सनल फोर्सलाई नन कन्जर्भेटिभ फोर्सको रूपमा लिन सक्नुहुन्छ। यसको बारेमा मैले एकदमै डिटेलमा एक कुरालाई बुझाएर कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्ससँग सम्बन्धित भिडियोमा राखेको छु है, त्यहाँ गएर हेरिदिनु होला प्लिज। अब ग्राभिटेसनल फिल्डमा काम गर्ने केले हो त? ग्राभिटेसनल फिल्डमा हामीले एउटा पोइन्टदेखि अर्को पोइन्टमा चाहिँ अब्जेक्टलाई लाँदैछौँ भने त्यसमा केले काम गर्छ? फोर्स अफ ग्राभिटीले अथवा ग्राभिटेसनल फोर्सले गर्छ हैन। र ग्राभिटेसनल फोर्स कन्जर्भेटिभ हो भने यसले गरेको काम केमा मात्रै डिपेन्ड गर्यो? इनिशियल र फाइनल पोजिसनमा मात्रै डिपेन्ड गर्यो। ओके, सो यहाँबाट अलिअलि केही नबुझे जस्तो भयो भने त्यो भिडियो हेर्नु होला है। सुरुमा 1 को के रहेछ? सी। अब 2 मा हेरौँ। 2 bodies of masses 100 kg and 300 kg are separated by a distance 1 meter. At what distance from the smaller body the intensity of gravitational field will be 0? दुईटा मासेसलाई म बनाइहाल्छु। एउटा मास भयो मेरो यो पहिलो मास, जसलाई म m1 भन्छु, र अर्को मास चाहिँ m2। यहाँबाट छुट्याइहाल्नुभयो तपाईँले कुन मास ठुलो र कुन मास सानो हो भनेर। स्मल मास भनेको m1 हो 100 kg र बिगर मास भनेको 300 kg हो, जुन m2 ले मैले डिनोट गरेको छु। यिनीहरू दुईटा बीचको डिस्टेन्स कति छ अरे? 1 मिटर। हामीले ग्राभिटेसनल फोर्सको कुरा गर्दैछौँ अथवा जेको पनि कुरा गर्दैछौँ, दुईटा बडी बीचको डिस्टेन्स भन्यो भने त्यसको सेन्टर बीचको डिस्टेन्स हो। त्यसलाई हामीले के भन्नु पर्यो? 1 मिटर है। ओके, र क्वेसनले भनेको छ एट वाट डिस्टेन्स फ्रम द स्मलर बडी द इन्टेन्सिटी अफ ग्राभिटेसनल फिल्ड विल बी 0। इन्टेन्सिटी अफ ग्राभिटेसनल फिल्ड भनेको तपाईँलाई थाहा छ। इन्टेन्सिटी अफ ग्राभिटेसनल फिल्ड भन्नाले 1 kg मासले कति फोर्स एक्सपिरियन्स गर्छ इन अ ग्राभिटेसनल फिल्ड। कुनै पनि हेभेन्ली बडीको कुनै पनि चिजको ग्राभिटेसनल फिल्डमा 1 kg मासले कति चाहिँ फोर्स एक्सपिरियन्स गर्छ नि, ग्राभिटेसनल फोर्स, त्यसलाई हामी के भन्छौँ? ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भन्छौँ। र यहाँ के भनिएको छ भन्दाखेरि स्मलर बडीदेखि कति डिस्टेन्स टाढामा है, कति डिस्टेन्स पर चाहिँ ग्राभिटेसनल फिल्डको इन्टेन्सिटी 0 हुन्छ। सपोज म के भनिदिन्छु भन्दाखेरि सपोज यति डिस्टेन्स पर, सपोज स्मलर मासदेखि x डिस्टेन्स पर चाहिँ के हुने रहेछ? ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी 0 हुने रहेछ। त्यो भन्नुको मतलब m2 को कारणले गर्दाखेरि त्यहाँ जति ग्राभिटेसनल फोर्स लागिरहेको छ त्यो पर केजी मासमा, m1 को कारणले गर्दा पनि त्यति नै फोर्स लागिरहेको छ त्यो पर केजी मासमा, हरेक 1 kg मासमा त्यो बडीको हैन। सो हामीले त्यो दुईटालाई बराबर भन्नु पर्यो x पोइन्टमा, x डिस्टेन्समा, जुन चाहिँ पोइन्ट म भनिदिन्छु p। सपोज p पोइन्टमा चाहिँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी ड्यू टु m2 इज इक्वल्स टु ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी ड्यू टु m1, जसको कारणले गर्दाखेरि चाहिँ नेट अथवा इफेक्टिभ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी के भयो? 0। म m1 बाट मात्र थाहा भएर भएन डिस्टेन्स, m2 बाट पनि कति डिस्टेन्समा रहेछ यो p थाहा पाउनु पर्यो। m1 र m2 बीचको डिस्टेन्स 1 छ भने m2 देखि p बीचको डिस्टेन्स कति छ? 1 - x। इट इज अब्भियस है। अब यो पोइन्ट p मा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी निकालिदिउँ नि त, दुईटैले गर्दा। पहिला म एट पोइन्ट के लेख्छु भन्दा p लेख्छु, सहज हुन्छ तपाईहरुलाई, छुट्याउँदै लेख्छु म। एट पोइन्ट p है। p पोइन्टमा के हुन्छ त? ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको फर्मुला के हो? gm1 बाई डिस्टेन्सको स्क्वायर हो, डिस्टेन्स के छ? x स्क्वायर छ। m1 मास कति छ? 100 छ। क्यापिटल G भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट हो है, बाई x स्क्वायर। यसलाई इक्वेसन 1 भनौँ। त्यस्तै ड्यू टु m2 है, यो के हो? यो चाहिँ ड्यू टु m1। अब जाउँ ड्यू टु m2, कति हुन्छ त? gm2 बाई 1 - x स्क्वायर हो, होल स्क्वायर, इजन्ट इट?
सो यहाँ के हुन्छ त g इन्टु 300 बाई 1 माइनस x को होल स्क्वायर। सो यो हाम्रो भयो इक्वेसन 2। अब ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी 0 हुनु छ पोइन्ट P मा भनेपछि यो दुईटा के हुनु पर्यो, बराबर हुनु पर्यो। यो दुईटालाई म यता साइडमा बराबर लेख्छु है त। सो 100g बाई x स्क्वायर इज इक्वल टु 300g बाई 1 माइनस x को होल स्क्वायर। 0g क्यान्सल आउट भयो, 0 0 0 0 पनि कट्यो हैन त। सो यहाँबाट हाम्रो रिजल्ट कति आयो, 3x स्क्वायर इक्वल्स टु, मैले क्रस मल्टिप्लाई गरिरहेको छु है, 1 माइनस x को होल स्क्वायर। सो यसो हुँदाखेरि तपाईँले सल्भ गर्न सक्नुहुन्छ यसलाई। a माइनस b होल स्क्वायरको फर्मुला लाउनुहोस्, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यो x स्क्वायर यता आउँदाखेरि कति भयो, 2x स्क्वायर प्लस 2x माइनस 1 इक्वल्स टु 0। सो यसलाई क्वाड्रेटिक इक्वेसन लगाएर सल्भ गरौँ। यो ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 हो। सो यहाँबाट x कसरी निकाल्ने, माइनस b प्लस माइनस अन्डर रुट अफ b स्क्वायर माइनस 4ac बाई 2a। सो के हुने भयो, माइनस b माइनस 2 प्लस माइनस अन्डर रुट अफ b स्क्वायर भने पछाडि कति भयो, 4 माइनस 4ac को ठाउँमा माइनस 1 बाई 2 इन्टु a। सो कति आउने भयो यहाँबाट, माइनस 2 प्लस माइनस अन्डर रुट अफ 4 प्लस 4 टू जा 8 भयो बाई 2 टू जा 4 माइनस 2 प्लस अन्डर रुट अफ कति हुने भयो, 12 बाई 4। ल यसलाई सल्भ गरौँ त। यहाँ बिचमा प्लस माइनस छ है, र यो मध्येबाट कुन रिजल्ट आउँछ, पोजिटिभ। हामीले प्लस राख्दाखेरि पोजिटिभ रिजल्ट आउँछ होइन, x को भ्यालु त पोजिटिभै आउनु पर्यो, डिस्टेन्स हो है। सो के गरौँ, माइनस 2 प्लस अन्डर रुट अफ 12 बाई 4, यहाँबाट आन्सर कति आयो, इज इक्वल्स टु पोजिटिभ राख्दाखेरि 0.36 आयो मिटर। सो x को भ्यालु हाम्रो यति आयो है। अर्को नेगेटिभ आउँछ, त्यो नेगेटिभलाई हामीले इग्नोर गरेको हो। सो 0.36 मिटर यो मध्येबाट कुनसँग मिल्छ होला, 1/2 भनेको 0.5 हो, 1/3 भनेको 0.33 हो, 1/4 भनेको 0.25 हो, र 1/5 भनेको 0.2। हाम्रो भ्यालु नियरली इक्वल टु कुनसँग आयो, b सँग आयो। सो हाम्रो आन्सर कति भयो, 2 को b। ठिक छ, मैले एकचोटि हिसाब गडबड गरेँ कि त्यो पनि हेर्नु होला है, त्यही भएर एक्ज्याक्ट भ्यालु नआएको हुनसक्छ। तपाईँले आफूले गर्नु अनिखेर थाहा पाइहाल्नुहुन्छ है। सो अर्कोमा हेरौँ। यो 3 नम्बरको क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, कन्सेप्ट बुझ्नुपर्छ यसको लागि। If W1, W2 and W3 represents the work in moving a particle from A to B, A र B छुट्याएँ मैले, A यो हो, यो B हो, along 3 different paths, एउटा 1 छ, एउटा 2, 3 र एउटा 3 छ। यसो नि त, gravitational field of a point mass m, in the gravitational field of a point mass m, then correct relation between W1, W2 and W3 is। कुनै एउटा पोइन्ट मास m को ग्राभिटेसनल फिल्डमा चाहिँ हामीले पार्टिकललाई मुभ गरिरहेका छौँ अरे, ए देखि बी मा पुर्याउनको लागि। एउटा 1 पाथबाट, अर्को 2 पाथबाट, अर्को 3 पाथबाट। ओके, भनेपछि हामीले वर्क गरिरहेका छौँ केमा, ग्राभिटेसनल फिल्डमा, ग्राभिटेसनल फोर्सको प्रेजेन्समा हामीले वर्क डन गरिरहेका छौँ। द्याट मिन्स ग्राभिटेसनल फोर्स त कन्जर्भेटिभ फोर्स हो। कन्जर्भेटिभ फोर्स हुने बित्तिकै के भयो त भन्दाखेरि, त्यो फोर्सले गर्ने काम जुन छ त्यो चाहिँ इट इज इन्डिपेन्डेन्ट अफ द पाथ टेकन, इट ओन्ली डिपेन्ड्स अन द इनिसियल एन्ड फाइनल पोजिसन्स। सो एदेखि बीमा पुग्दाखेरि 1 बाटोबाट गए पनि, 2 बाटोबाट गए पनि र 3 बाटोबाट गए पनि के हुने भयो, वर्क डन सेम हुने भयो। आन्सर के हुने भयो, 3 को बी। अर्को हेरौँ अब 4 मा। द ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट 10 to the power 4 किलोमिटर फ्रम द सर्फेस अफ द अर्थ इज 4.8 न्युटन पर केजी। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी त हामीले अहिले कुरा गरिसक्यौँ। अब ग्राभिटेसनल पोटेन्सियल भनेको के हो त्यो कुरा बुझौँ। ग्राभिटेसनल पोटेन्सियल भनेको चाहिँ एउटा वर्क डन हो टु ब्रिङ द युनिट मास है अफ अ बडी फ्रम इन्फिनिटी टु द पोइन्ट वेयर वी आर कन्सिडरिङ। त्यो पोइन्ट चाहिँ कहाँ हुनु पऱ्यो, फेरि ग्राभिटेसनल फिल्डमा हुनु पऱ्यो। कुनै पनि चिजको ग्राभिटेसनल फिल्ड हुन सक्यो। जस्तो अर्थको ग्राभिटेसनल फिल्डमा ल्याउँदैछौँ भने कुनै पनि पोइन्टमा, एउटा सर्टेन पोइन्ट एमा ल्याउँदैछौँ हामी है, सर्टेन एउटा अजम्सन गरौँ, त्यो चाहिँ ग्राभिटेसनल फिल्ड भित्र पर्नु पऱ्यो। अर्थको ग्राभिटेसनल फिल्ड भित्र पर्नु पऱ्यो भनेको अर्थले गर्दाखेरि ग्राभिटेसनल पुल
उसले एक्सपिरियन्स गर्नु पऱ्यो के त्यो पोइन्टसम्म ल्याउनलाई जति काम गरिन्छ नि त्यसलाई हामी ग्राभिटेसनल पोटेन्सियल भन्छौँ त्यो पोइन्टको ओके सो यसमा चाहिँ ग्राभिटेसनल पोटेन्सियल निकाल्नु भनेको छ त्यसको लागि हाम्रो फर्मुला छ त्यो फर्मुला लेख्नुभन्दा अगाडि म स्केच गरिहाल्छु सपोज बडी चाहिँ कहाँ छ त भन्दाखेरि 10⁴ किलोमिटर फ्रम द सर्फेस अफ द अर्थ छ है भनेपछि अब हामीले त सेन्टरदेखि पनि ड्र गर्नु पऱ्यो हामीले सेन्टरदेखि नै हेर्नुपर्ने हुन्छ सेन्टर यो भयो सपोज हामीले यहीँसम्म ड्र गऱ्यौँ सेन्टरसम्मै ड्र गऱ्यौँ सो बडी यहाँनिर छ है यो पोइन्टमा बडीलाई ए नाम दिउँ न है ठिक छ यो सेन्टर अफ द अर्थ ओ भयो र यो रेडियस अफ द अर्थ आरई र यो बडी डिस्टेन्स जति डिस्टेन्समा छ त्यसलाई चाहिँ यसलाई डी भनिदिउँ नि त है एच भने नै हुन्छ एचै भनिदिउँ हाइट ओके त्यो ए पोइन्टमा चाहिँ मैले बडीलाई नै भनेको हो कि ए पोइन्टलाई ए भने है त्यो ए पोइन्टमा चाहिँ हामीले ग्राभिटेसनल पोटेन्सियल निकाल्नु छ हामीलाई ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी चाहिँ फेरि थाहा छ है हामीलाई त्यो पोइन्टमा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीलाई कसरी लेखिन्छ यसरी है 4.8 न्युटन पर केजी र कति डिस्टेन्स टाढा अरे यो एच भने कति छ अरे 10⁴ किलोमिटर त्यो भनेको कति हो 10⁴ लाई 10⁵ ले मल्टिप्लाई गर्नु पऱ्यो मिटर बनाउनलाई सो 10⁷ भयो है र रेडियस अफ अर्थ कति छ अरे 6.4 × 10⁶ ओके र हामीलाई दिएको यो छ यसको हामीलाई फर्मुला थाहा छ ई को फर्मुला के हो जी एम बाई डिस्टेन्सको स्क्वायर डिस्टेन्स भनेको त सेन्टरदेखि हेर्नु पऱ्यो हामीले सेन्टर टु सेन्टर सो 6.4 × 10⁶ प्लस 10⁷ लाई पनि जोड्नुपर्ने हुन्छ अहिले मैले आरई प्लस एच को होल स्क्वायर लेखेँ यो के हो हाम्रो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको फर्मुला ओके अब ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको फर्मुला त भयो हाम्रो अब लेखौँ के को फर्मुला ग्राभिटेसनल पोटेन्सियल कति हो जिएम माइनस जिएम है माइनस हुन्छ बाई आरई प्लस एच है अहिलेकोमा के थियो स्क्वायर थियो यसमा के छ स्क्वायर छैन सो हामीलाई ई को भ्यालु थाहा छ 4.8 यसलाई इक्वेसन 1 भन्यो यसलाई इक्वेसन 2 भन्यो अब इक्वेसन 1 बाट हेर्नुहोस् त एकचोटि जिएम भनेको के होला यो यति जिएमलाई हामीले कसरी लेख्न सक्छौँ यो दुईटालाई क्रस मल्टिप्लाई गर्न सक्छौँ हो भ्यालु एक्सनमा राखौँला सो यो भी को ठाउँमा लेख्दाखेरि कसरी माइनस ई मल्टिप्लाइड बाई आरई प्लस एच को होल स्क्वायर लेख्न मिल्यो अलि सिम्प्लिफाई गरौँ अनि त्यस पछाडि भ्यालु राखौँला है यति भयो अब कट्यो कटेर कति बाँकी रह्यो माइनस ई आरई प्लस एच इज इक्वल्स टु माइनस 4.8 टाइम्स आरई कति छ रेडियस अफ अर्थ कति छ 6.4 × 10⁶ प्लस एच कति छ एच 10⁷ छ सो यहाँबाट हाम्रो जुन भी आउँछ यु क्यान क्यालकुलेट इट माइनस 7.87 × 10⁷ होइन जुल पर केजी वर्क डन पर मास पर युनिट मास त्यही भएर वर्क डनको जुल भयो मासको केजी भयो माइनस 7.87 × 10⁷ लेख्न पाइयो हाम्रो आन्सर बी रहेछ ओके सो यसलाई सबैलाई मेटाएर 5 लाई तयारी गरौँ अब त्यो अर्थ मैले नमेटाएको भए हुन्थ्यो होला काम लाग्थ्यो अलि लेन्दी छ है क्वेसनहरू अलिकति यसमा त्यस्तै च्याप्टर पनि त्यस्तै खालको छ 5 नम्बरमा हेरौँ अ बडी अफ मास एम is placed on the earth's surface. It is taken from earth's surface to a height h is equals to 3 re. The change in gravitational potential energy of the body. So earth surface बनाऊ र earth surface बाट चाहिँ कति टाढा अरे h is equals to 3 re भनेको रेडियसको ट्रिपल माथि लगेको रहेछ नि म धेरै माथि त बनाइन ल यहाँ बनाएँ ल बडीलाई अहिलेले काम दिने रहेछ ठिकै छ यो हाइट कति छ अरे 3 re हाइट मात्रै है अनि रेडियस अफ अर्थ हामीलाई थाहा छँदैछ आरई रेडियस अफ अर्थ ग्राभिटेसनल पोटेन्सियल एनर्जीको चेन्ज भने ग्राभिटेसनल पोटेन्सियल एनर्जी अर्थको सर्फेसमा हुँदा पनि हुने भयो र ग्राभिटेसनल पोटेन्सियल एनर्जी केही हाइट पुगिसके पछाडि पनि हुने भयो दुईटाको डिफरेन्स गरौँ अनि त्यो चेन्ज इन ग्राभिटेसनल पोटेन्सियल एनर्जी आइहाल्यो अर्थमा कति हुन्छ त ग्राभिटेसनल पोटेन्सियल एनर्जी हामीलाई थाहा छ यो कुरा सपोज मैले स्मल मास एमलाई यहाँ त्यही भनेको छ होइन त्यसलाई अर्थको यसमा सर्फेसमै राख्दाखेरि है त्यही मास हो अलिकति त्यस्तै बनाइदिउँ ल
त्यही मासलाई मैले अर्थको सर्फेसमै राख्दाखेरि ऊ कति डिस्टेन्स टाढा छ सेन्टरदेखि आरई डिस्टेन्स टाढा छ, रेडियस बराबरको डिस्टेन्स टाढा छ। सो ग्राभिटेसनल पोटेन्सियल एनर्जी कति हुने भयो? फर्मुला हामीलाई थाहा छ GMM/RE तर माइनस है, माइनस GMM/RE। ग्राभिटेसनल पोटेन्सियल र ग्राभिटेसनल पोटेन्सियल एनर्जीको फरक के? ग्राभिटेसनल पोटेन्सियलमा चाहिँ हामीले पर युनिट मासमा लाग्ने वर्क डन भनेको थियौँ, तर ग्राभिटेसनल पोटेन्सियल एनर्जीमा चाहिँ पुरै एम मास भएको बडी जतिसुकै होस् त्यसमा लाग्ने वर्क डन। र U2 कति हुने भयो? U2 भनेको सपोज एच हाइट कभर गरिसके पछाडि त्यो भनेको माइनस GMM/ कति RE प्लस एच हुने भयो हो। दुईटाको डिफ्रेन्स निकाल्नु छ मैले, त्यो भनेको चेन्ज इन ग्राभिटेसनल पोटेन्सियल एनर्जी डेल U लेख्थ्यौँ न, जे लेख्ने हुन्छ U2 माइनस U1। U2 कति छ अरे? माइनस GMM/RE प्लस एच भनेको 3RE हो भनेपछि 4RE। अब माइनस U1 भनेको कति छ? GMM/RE माइनस होइन, सरी माइनस माइनस त प्लस भइहाल्यो नि। सो यहाँबाट कति आयो? GMM लाई के लिदिउँ? यसो गरौँ न, 4RE लाई एलसिएम लिदिउँ न। 4RE लाई एलसिएम लिदिउँ, यता कति हो? माइनस GMM बाँकी रह्यो प्लस यहाँ आयो 4GMM भनेपछि हाम्रो रिजल्ट कति आयो भन्दाखेरि 3GMM/4RE आयो। ल यतिकै छोड्दा हुन्छ कि हुँदैन हेरौँ है, क्वेसन हेरौँ। स्मल जीको फर्ममा रहेछ, स्मल जीको फर्ममा रहेछ भने अझै हामीले वर्कआउट गर्नुपर्ने भयो। हामीलाई के थाहा छ? G इज इक्वल्स टु स्मल g इज इक्वल्स टु GM/R² होइन, RE² भनेपछि GM मात्रै भने कति रहेछ? GRE² भनेपछि GM को ठाउँमा मैले के लेख्न पाएँ? 3/4 छँदैछ GRE² होइन, स्मल m छँदैछ बाई RE, RE कट्यो। त्यही भएर एट लास्ट हाम्रो फर्मुला अथवा रिलेसन के आयो? 3/4 GMRE। यस्तो यो फर्ममा छ के अरे 3/4 GMGRE। ओके, बी नम्बरमा रहेछ। सो हाम्रो आन्सर बी भयो। अब अर्को हेरौँ, यो मेटाएर द रेसियो अफ एनर्जी रिक्वायर्ड टु रेज अ सेटेलाइट टु हाइट h अबभ द अर्थ सर्फेस टु द्याट रिक्वायर्ड टु पुट इन्टु द अर्बिट। हामीले सेटेलाइटलाई चाहिँ जुन घुमाउँछौँ नि अर्थको चाहिँ एउटा अर्बिटमा है, त्यो अर्बिटमा घुमाउँदाखेरि हामीले दुईवटा एनर्जी खर्चेका हुन्छौँ क्या, एउटा पोटेन्सियल एनर्जी र अर्को भनेको काइनेटिक एनर्जी। पोटेन्सियल एनर्जी चाहिँ त्यो हाइटसम्म त्यो सेटेलाइटलाई लानका लागि चाहियो है, चेन्ज गर्नु पर्यो, निक्रिज भयो। र काइनेटिक एनर्जी चाहिँ त्यसलाई त स्पिड पनि त दिनु पर्यो नि त हामीले त्यो अर्बिटमा मुभ गर्नका लागि, त्यसलाई हामी अर्बिटल भेलोसिटी भन्छौँ नि होइन। दुईवटा एनर्जी चाहिँदो रहेछ, यो दुईवटा एनर्जीको रेसियो चाहियो कि। अब पहिलो भनेको छ द रेसियो अफ एनर्जी रिक्वायर्ड टु रेज अ सेटेलाइट भनेको यसले पोटेन्सियल एनर्जीको चेन्ज भन्न खोजेको हो होइन। अनि अब द अर्थ टु द्याट रिक्वायर्ड टु पुट इन्टु द अर्बिट भनेको यसले काइनेटिक एनर्जी भन्न खोजेको हो। सो हामीलाई पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीको के चाहियो? रेसियो चाहियो। अब त्यो बडीलाई फेरि बनाउनु पर्ने हो। अघि मैले किन बेकारमा मेटाइरहेको छु क्या म, यो बनाइसकेपछि भिजुअलाइज गर्न सजिलो हुन्छ है। सेटेलाइटलाई यहाँ राख्यो है, अनि यो भयो R, रेडियस अफ अर्थ अहिले R दिएको छ, र यो भयो H, ठिक छ। यति र यति चाहिँ कति भयो? R भयो। यसलाई यहाँनिर के गर्नु छ? यो अर्बिटमा घुमाउनु छ, यो सर्कुलर अर्बिटमा घुमाउनु छ। यो सेटेलाइट चाहिँ यो अर्थको सर्फेसमा हुँदाखेरि उसँग एनर्जी कति थियो? अर्थको सर्फेसमा हुँदाखेरि सेटेलाइटसँग एनर्जी थियो माइनस GMM/R होइन। त्यो सेटेलाइटलाई हामीले त्यहाँ हाइट एचसम्म पुऱ्यायो भने त्यसको चाहिँ एनर्जी कति भयो? माइनस GMM/R प्लस एच। एनर्जीको डिफ्रेन्स हेर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो? यो दुईटालाई एकअर्कासँग घटाउनु पऱ्यो, ओके। सो घटाइदिउँ एनर्जीको डिफ्रेन्स, कति एनर्जी पोटेन्सियल एनर्जीको चेन्ज भएछ त्यो हेर्नको लागि माइनस GMM/R प्लस एच, यो फाइनल हो नि त होइन, माइनस अनि फेरि माइनस GMM/R भयो, त्यो भनेको प्लस लेखेँ मैले GMM/R। यति गर्दाखेरि कति आयो? GMM लाई मैले कमन लिएँ, पछाडिबाट 1/R पोजिटिभलाई अगाडि राखेँ, माइनस 1/R प्लस एच यो लेखेँ है। अनि यसो गर्दाखेरि कति आयो हेर्नुहोस् त, भित्रबाट तपाईँले एलसिएम लिनुहोस् ओर्नुहोस्, अनि खेरि ट्याक्क कति आउँछ भने एच आउँछ माथि, तल आउँछ R टाइम्स R प्लस एच।
इजन्ट इट? यो त सजिलै गरिहाल्नुहुन्छ। अब यो जिएम भनेको त के रहेछ, जिआर स्क्वायर रहेछ, अघि भर्खर हामीले हेरिसक्यौँ। अनि एमएच बाँकी रह्यो बाई आर टाइम्स आर प्लस एच। सो आर र आर कट्यो र हामीसँग कति बाँकी रह्यो, हामीसँग बाँकी रह्यो जिएमआरएच बाई आर प्लस एच। यो हाम्रो इक्वेसन आयो के को, चेन्ज इन पोटेन्सियल एनर्जीको। अब चेन्ज इन काइनेटिक एनर्जी हेरौँ। चेन्ज इन काइनेटिक एनर्जी हेर्नलाई सुरुमा इनिसियल काइनेटिक एनर्जी थाहा पाउनु पऱ्यो, पछि फाइनल काइनेटिक एनर्जी थाहा पाउनु पऱ्यो। इनिसियल काइनेटिक एनर्जी त 0 छ, किनभने बडी चाहिँ इनिसियली केमा छ, रेस्टमा छ। जब हामीले त्यसलाई अर्बिटमा लग्यौँ अनि त्यस पछाडि त्यसलाई घुमाउन थाल्यौँ, त्यसले अर्बिटल भेलोसिटी पायो, जसले गर्दाखेरि उसको काइनेटिक एनर्जी कति भयो, काइनेटिक एनर्जी 1/2 mv0 स्क्वायर भयो। अब यो v0 अथवा अर्बिटल भेलोसिटीको फर्मुला के हो त, अर्बिटल भेलोसिटीको फर्मुलालाई हामी यसरी लेख्न सक्छौँ नि हैन, v0 इज टु अन्डर रुट अफ जी आर स्क्वायर बाई आर प्लस एच। तपाईँलाई थाहा भइरहेको फर्मुलालाई मैले एकैचोटि डाइरेक्ट यो फर्ममा लेखेको है। युजुअल फर्मुला तपाईँलाई जुन याद छ त्यसबाट यसलाई डिराइभ गर्नु होला, 1-2 लाइनमा त हो नि। सो हाम्रो v0 स्क्वायरको ठाउँमा के हुने भयो, 1/2 m v0 स्क्वायर भने के हुने भयो, जिआर स्क्वायर बाई आर प्लस एच। यसलाई इक्वेसन 2 बन्यो। अब हामीलाई इक्वेसन 1 र इक्वेसन 2 को के चाहियो, रेसियो चाहियो। इक्वेसन 1 को एनर्जीलाई म ल E1 भनिदिन्छु र यसलाई चाहिँ काइनेटिक एनर्जीलाई E2 भनिदिन्छु। E1 र E2 को रेसियो हेरौँ न, डिभाइड गर्नु त भन्यो भने सरल भाषामा भन्नु पर्दाखेरि। सो कति हुने भयो, जिएमआरएच बाई आर प्लस एच डिभाइड छ, माथि आउँदाखेरि के हुन्छ, मल्टिप्लाई हुन्छ, तलको भाग र माथिको भाग डिभाइडमा आउँछ। भनेको न्युमिनेटर र डिनोमिनेटर खेल हो। यो एम र यो एम कट्यो, जी र यो जी कट्यो, यो आर कट्यो है, यो आर प्लस एच, यो आर प्लस एच कट्यो, एच बाई 2r पो आयो त, सरी 2h बाई r पो आयो त है। सो 2h बाई r, रेसियो के रहेछ, 2h इज टु r। हेरौँ है त, अप्सनमा हेरौँ हाम्रो 2h इज टु r, सी नम्बरमा भयो। ओके, सो 7 नम्बरमा भनेको छ, सपोज द ग्रेभिटेसनल फोर्स varies inversely the nth power of distance the time period of a planet in a circular orbit of radius r around the sun। ओके, अघि मैले यसलाई अर्थ मानेको थिएँ, अब यसलाई के मानिदिन्छु, सन मानिदिन्छु। र यो जुन प्लानेट छ, यो जुन मैले सेटेलाइट भनेको थिएँ त्यसलाई म के मानिदिन्छु, प्लानेट मानिदिन्छु है। सजिलो भयो मलाई। अब यहाँ भनेको छ के भने, जुन ग्रेभिटेसनल फोर्स छ त्यो चाहिँ nth पावर अफ डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल छ अरे। ओके, र आरमा होइन, सर्कुलर अर्बिट अफ रेडियस आरमा सनको वरिपरि एउटा प्लानेट घुमिरहेको छ भनेपछि सनको रेडियस आर होइन रहेछ, यो पुरै सर्कुलर अर्बिटको रेडियस चाहिँ के रहेछ, आर रहेछ। भनेको सेन्टर अफ द सनदेखि त्यो बडीको सेन्टरसम्मै देखाइदिउँ न, कति रहेछ, आर रहेछ है, कन्फ्युजन नहुनु होला यसमा है। अनि क्वेसनले भनेको छ जुन ग्रेभिटेसनल फोर्स छ त्यो चाहिँ इन्भर्सली प्रोपोर्सनल टु आर टु दी पावर एन भनेको छ। यस्तो अवस्थामा टाइम पिरियडको चाहिँ के हुन्छ त भनेर सोधेको छ क्वेसनले। टाइम पिरियड भनेको सपोज ए पोजिसनमा चाहिँ प्लानेट छ नि, फेरि त्यही पोजिसनमा एकचोटि राउन्ड घुमेर फेरि त्यही पोजिसनमा आउनका लागि कति टाइम लाग्छ, त्यही नै हो टाइम पिरियड भनेको है। र हामीलाई टाइम पिरियडको फर्मुला त हामीलाई अघिदेखि थाहा छ, हामीलाई यो कुरा थाहा छ नि, v इज इक्वल्स टु ओमेगा आर भनेको थाहा छ नि होइन, भनेपछि र ओमेगा भनेको 2π/t भनेको र पनि थाहा छ। सो t भने के हुने रहेछ, 2πr/v हुने रहेछ। ठिक छ। सो हामीले v थाहा पायौँ भने, v भनेको के हो त, भेलोसिटी अफ द्याट प्लानेट अराउन्ड द सन भनेपछि हामीले त्यसको अर्बिटल भेलोसिटी थाहा पायौँ भने, अर्बिटल भेलोसिटी थाहा पायौँ भने टाइम पिरियड थाहा पाउन सकिन्छ। सो हामी अर्बिटल भेलोसिटीलाई थाहा पाउने काम गरौँ। त्यसको लागि हामीलाई के थाहा छ भन्दाखेरि नि, यो प्लानेट सनको वरिपरि कसरी घुमिरहेछ त, सर्कुलर मोसनको कुरा आयो, सेन्ट्रिपिटल फोर्स पायो त्यही भएर घुम्यो। त्यो सेन्ट्रिपिटल फोर्स केले दियो त, ग्रेभिटेसनल फोर्सले दियो, ग्रेभिटेसनल फोर्स अफ अट्र्याक्सन अफ द सनले दियो। सो जुन ग्रेभिटेसनल फोर्स छ जसलाई हामी के लेख्छौँ, GMM, यो यसलाई स्मल m र यसको क्यापिटल M बाई आर स्क्वेयर होइन, r टु दी पावर n।
अघि क्वेसनले भनेको छ ग्राभिटेसनल फोर्स इन्भर्सली प्रोपोर्सनल टु द nth पावर अफ r इज इक्वल टु इज इक्वल टु के हुने भयो सेन्ट्रिपिटल फोर्स भने के कति हुने भयो mv² बाई r सजिलो छ है सो स्मल m र स्मल m कट्यो ठिक छ सो gm बाई r टु दि पावर हेर्नुहोस् त यो यता माथिपट्टि आउँछ r हुन्छ र यो तलपट्टि आउँदाखेरि 1 गर्छ r टु दि पावर n-1 अनि राइट साइडमा रहन्छ v². सो v मात्रै भने के हुने भयो अन्डर रुट अफ gm बाई r टु दि पावर n-1 हुने भयो होइन. अब हामीलाई t त फाइन्ड आउट भइहाल्ने भयो नि त. t इज इक्वल्स टु 2 पाई r बाई अन्डर रुट अफ gm बाई r टु दि पावर n-1 ओके न. सो अब के गर्ने यतिमै आन्सर निक्लिँदैन. अब इन्टु अन्डर रुट अफ माथि आउँदाखेरि रेसिप्रोकल भएर आयो बाई gm है. सो यसो गर्दाखेरि के भयो 2 पाई r इन्टु r टु दि पावर n-1 बाई 2 बाई अन्डर रुट अफ gm. सो के हुने भयो 2 पाई बाई अन्डर रुट अफ gm इन्टु कति हुने भयो r मा r को पावर 1 छ 1 प्लस n-1 बाई 2 गऱ्यो भने कति हुन्छ n प्लस 1 बाई 2 हुन्छ भनेपछि r टु दि पावर n+1 बाई 2 आयो है. अरू सबै कन्स्टेन्ट छ. सो यो पुरै कन्स्टेन्ट भयो. हामीले के थाहा भयो त्यसो भए प्रोपोर्सनल टु r टु दि पावर n+1 बाई 2. हाम्रो आन्सर कुन रहेछ 7 को डी. अब अर्को क्वेसनमा जाउँ है त. एउटा सेटेलाइट अर्थलाई अर्बिट गरिरहेछ. कति पर्सेन्टले चाहिँ हामीले उसको भेलोसिटीलाई इन्क्रिज गर्यो भने त्यो चाहिँ अर्थको ग्राभिटेसनल फिल्डबाट अर्थबाट स्केप भनेको अर्थको ग्राभिटेसनल फिल्डबाट स्केप हुन्छ. स्केप हुनलाई स्केप भेलोसिटी चाहियो. स्केप भेलोसिटी कति हो VE भनेको अन्डर रुट 2 अफ V0 हो. हामीले अर्बिटल भेलोसिटीको टर्ममा लेख्यौँ भने इजन्ट इट. V0 त उसँग अलरेडी हुन्छ नि त किनभने अर्बिट गरिरहेछ. त्यही भएर V0 को पनि रुट 2 टाइम्स बढाइयो भने V0 भन्दा पनि रुट 2 टाइम्सलाई हामीले भेलोसिटीलाई बढायो भने त्यहाँबाट स्केप हुन्छ कि ग्राभिटेसनल फिल्डबाट अर्थको ग्राभिटेसनल फिल्डबाट त्यो सेटेलाइट स्केप हुन्छ. सो यो भने कति हो त 1.414 हो होइन. रुट 2 भनेको V0 भयो. इनिसियली कति थियो V0 थियो. पछि कति पार्नु पर्यो VE पार्नु पर्यो. दुईटाको डिफरेन्स कति भयो VE माइनस V0. 1.414 V0 माइनस V0 भनेको 0.414 V0 है. पर्सेन्टेज इन्क्रिज हेर्नको लागि के गर्ने डिफरेन्स हेर्नु पर्यो कतिले इन्क्रिज बाई इनिसियल कति इन्टु 100%. सो यहाँबाट हेर्दाखेरि कति आउँछ 41.4% किन V0 कटिहाल्यो है. सो हाम्रो आन्सर के रहेछ 8 को ए रहेछ. ल अरूलाई मेटाइदिउँ. नाइनमा भनेको के छ द escape velocity on a planet having mass 6 times and radius 2 times as that of Earth is. ओके escape velocity को फर्मुला हामीलाई थाहा छ. escape velocity को फर्मुला डिफ्रेन्ट फर्मुला हामी युज गर्छौँ. एउटै फर्मुला हो डिफ्रेन्ट फर्ममा युज गर्छौँ. जहाँ जहाँ जे काम लाग्छ. GME मास अफ अर्थ बाई रेडियस अफ अर्थ. यो अर्थको केसमा कुनै प्लानेट अर्कोमा रहेछ भने अन्डर रुट अफ 2gm टु प्लानेट बाई रेडियस अफ त्यो प्लानेट भनेपछि डिपेन्ड केमा गर्दो रहेछ जुन भेलोसिटी छ त्यो डिपेन्ड गर्दो रहेछ मास र रेडियसमा होइन किन 2 र g त कन्स्टेन्ट हो. अब के गरौँ यो दुईटालाई डिभाइड गरौँ होइन किनभने हामीलाई क्वेसनले प्लानेटमा चाहिँ स्केप भेलोसिटी सोधेको छ. यो डिभाइड गर्यो भने सजिलो होला के VP बाई VE गर्छु ल म. सो कति आयो हेर्नुहोस् त VP ले डिभाइड गर्दाखेरि माथि रह्यो MP बाई RP बाँकी रह्यो इन्टु जुन त्यो तल त्यो न्युमेरेटरमा माथि आयो बाई ME होइन. अब मास अफ प्लानेट कति छ अरे क्वेसनले भनेको छ मास अफ प्लानेट 6 टाइम्स द्याट अफ अर्थ छ अरे भनेपछि 6 ME. रेडियस कति छ अरे 2 टाइम्स छ अरे 2 RE. यो RE कट्यो ME कट्यो 2 3 जा भनेपछि कति आयो हाम्रो VP इज इक्वल्स टु अन्डर रुट अफ 3 VE आएछ. सो हाम्रो आन्सर के भयो 9 को ए है. अब 10 मा हेरौँ है त.
एमसिक्यूको यही होला लास्ट क्वेसन, अनि हामी लङ क्वेसनमा जान्छौँ। A satellite with kinetic energy E is revolving around the Earth in a circular orbit. The minimum additional kinetic energy required to escape it in the outer space is okay. एउटा सेटेलाइट छ अरे जसको काइनेटिक एनर्जी ई छ अरे है, त्यो चाहिँ अर्थको वरिपरि मुभ गरिरहेछ भनेपछि उसको भेलोसिटी चाहिँ अर्बिटल भेलोसिटीसँग बराबर भयो। कति मिनिमम एनर्जी चाहिँ थप्यो भने, काइनेटिक एनर्जी थप्यो भने त्यो चाहिँ स्केप हुन्छ कहाँबाट, अर्थको ग्रेभिटेसन फिल्डबाट र आउटर स्पेसमा पुग्छ। त्यो सोधेको छ कति मिनिमम एडिसनल काइनेटिक एनर्जी थप्नु पर्यो भनेपछि त हामीले भेलोसिटीलाई अर्बिटल भेलोसिटीबाट स्केप भेलोसिटी पार्नु पर्यो नि त। अनि त्यो स्केप भेलोसिटी हुँदाखेरि जुन काइनेटिक एनर्जी हुन्छ त्यो नै हो जुन चाहिने एनर्जी है। सो म के भन्छु भने नि यो अर्बिटमै हुँदाखेरिको एनर्जीलाई E1 भन्छु ल, E1 भनेको E हो ओके। यो भनेको कति छ अरे 1/2mv0² हुन्छ यो। तर हामीले स्केप आउट गर्नु पर्यो भने त्यो एनर्जीलाई E2 भन्छु ल म। कति हुनुपर्छ त्यो 1/2mve² हुनुपर्छ। स्केप हुनलाई त स्केप भेलोसिटी चाहियो नि त होइन। अब यो जुन VE छ यो VE भनेको त √2v0 हुन्छ होइन, त्यसको स्क्वायर भयो भनेपछि 1/2m × 2v0² भयो, 2 र 2 कट्यो। सो mv0² मात्रै बाँकी रह्यो। यति एनर्जी चाहिन्छ टु स्केप फ्रम दि अर्बिट, यति एनर्जी चाहिन्छ अर्बिटमा बस्नका लागि भनेपछि यो दुईटालाई सबट्र्याक्ट गऱ्यो भने कति मिनिमम एडिसनल काइनेटिक एनर्जी दियो भने चाहिँ बडी अर्बिटबाट स्केप हुँदो रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ सकिँदैन? सकिन्छ नि है। सो E2 - E1 गरौँ, mv0² - 1/2mv0²। कति आउँछ यति गर्दाखेरि भन्दाखेरि 1/2mv0²। यो भनेको त E1 त हो नि होइन, सो E नै त हो नि त्यो भनेको। भनेपछि ईमा E नै थप्यो भने के हुँदो रहेछ, स्केप हुँदो रहेछ। अब 2e लेखिन्छ कसैले, तर त्यही हो झुक्क्याउने कुरा नै त्यही हो। अब ईमा E थप्यो भने 2e हुन्छ, ए भनेपछि 2e चाहिने रहेछ भनेर हत्तपत्त लाउनुहुन्छ, तर त्यस्तो हुँदैन है। 10 को A। अर्को क्वेसनमा जाउँ अब ल। यो चाहिँ अब हाम्रो लङ आन्सर क्वेसन हो है। टेकिङ द अर्थ टु बी युनिफर्म स्पेयर अफ रेडियस 6400 किलोमिटर and the value of g acceleration due to gravity at the surface of earth to be 10 meter per second square, calculate the total energy needed to raise the satellite of mass 2000 kg to a height of 800 km above the ground and to set it into the circular orbit at that altitude. Okay, earth लाई एउटा स्फियर कन्सिडर गरौँ है, र के गरौँ अरे एउटा सेटेलाइटलाई चाहिँ 800 किलोमिटर अबोभको हाइटमा 800 किलोमिटर अबोभको हाइटमा लगेर छोड्नु छ हामीले, र सेन्टर अफ द अर्थदेखि त्यहाँसम्मको डिस्टेन्स कति छ r + h हुन्छ। यदि रेडियस अफ अर्थ के रहेछ भने r रहेछ भने r + h हुन्छ। यसलाई सिम्प्लिसिटीको लागि के लेखौँ, स्मल r लेखौँ है। स्मल r भनेको r + h। अब क्वेसनले सोधेको छ यो सेटेलाइट जुन छ, यो सेटेलाइट जसको मास 2000 kg छ नि, जसलाई 800 किलोमिटर अबोभ द ग्राउन्ड पुर्याउनु छ, ग्राउन्डदेखि है, ग्राउन्डदेखि 800 किलोमिटर अबोभ पुर्याउनु छ हो, त्यसलाई कति एनर्जी दिनुपर्छ टु रेज एन्ड टु सेट इन्टु द सर्कुलर अर्बिट। रेज गर्नका लागि हामीले पोटेन्सियल एनर्जी इन्क्रिज गर्नु पर्यो है, र अर्बिटमा सेट गर्नका लागि, अर्बिटमा मुभ गर्नका लागि के गर्नु पर्यो, हामीले काइनेटिक एनर्जी दिनु पर्यो। सो हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरि टोटल एनर्जी भनेको हामीले ग्राभिटेसनल अथवा ग्राभिटेसनल पोटेन्सियल एनर्जीमा कति इन्क्रिज गऱ्यौँ र काइनेटिक एनर्जीलाई कति इन्क्रिज गऱ्यौँ, त्यो दुईटाको सम गऱ्यो भने हामीले कति टोटल एनर्जी दियौँ त्यो कुरा थाहा हुन्छ ल है। सो हाम्रो काम के अरे, टोटल एनर्जी निकाल्न के गर्ने अरे, इन्क्रिज इन PE प्लस इन्क्रिज इन KE। इन्क्रिज इन PE भनेको के हो त, फाइनल पोटेन्सियल एनर्जी माइनस इनिशियल पोटेन्सियल एनर्जी। इन्क्रिज इन KE भनेको के हो त, फाइनल काइनेटिक एनर्जी माइनस इनिशियल काइनेटिक एनर्जी होइन। सो पोटेन्सियल एनर्जी फाइनल कति, यदि यसको मास स्मल m रहेछ भने gmm/r भनेको r + h इजन्ट इट। यहाँ माइनस पनि हुन्छ, फेरि माइनस gmm/r, यो इनिशियल, यो सेकेन्डको इनिशियल, फर्स्टको फाइनल। इनिशियल भनेको त अर्थको सर्फेसमा थियो त्यतिखेर भनेपछि डिस्टेन्स फ्रम द सेन्टर, त्यही भएर रेडियससँग बराबर भयो, प्लस
इन्क्रिज इन काइनेटिक एनर्जी भनेको छ। इन्क्रिज इन काइनेटिक एनर्जी भने के फाइनल माइनस इनिसियल काइनेटिक एनर्जी। इनिसियली के थियो रेस्टमा थियो, पछि केमा आयो मोसनमा आयो, कहाँ अर्बिटमा। सो हामीले के लेख्न पायौँ 1/2 mv0 स्क्वायर। हामीले अरू केही गर्नु परेन, -0 किन लेखिरहनु र होइन। सो यसमा भ्याल्युहरू हामीले राख्नुपर्ने हुन्छ। सुरुमा अलिअलि सिम्प्लिफाई गरौँ, त्यस पछाडि त्यहाँ भ्यालु राख्न सजिलो होला। -gmm/r प्लस gmm/r प्लस 1/2m। हेर्नुहोस् है त v0 भनेको के हो, v0 भनेको √of gm/r हो, भनेको r प्लस h हो। सो हामीले v0 स्क्वायरलाई के लेख्न पायो इन्टु gm/r। यो सबैबाट कमन के आयो gmm/r कमन आयो, सरी स्मल r कमन आएको छैन, gmm मात्रै कमन आयो। र पोजिटिभलाई अगाडि लेख्थ्यौँ 1/r माइनस 1/r प्लस 1/2r होइन। यति गरिसके पछाडि gm भनेको त gr² हो, अघि पनि मैले भनिसकेको छु। अनि के हुने भयो 1/r यतापट्टि 1/r माइनस 1/r प्लस 1/2r भनेको कति हुने हो -1/2r। सो अब के गरिदिन्छु म भने नि यो r² भित्र ठेलिदिन्छु। r² भित्र ठेलिदिनु भनेको r² माइनस r²/2r। सो r र r कट्यो, अनिखेर हाम्रो कति आयो भन्दा mg r माइनस r²/2r है। अब भ्यालु राख्थ्यौँ न, बटाबट भ्यालु राख्थ्यौँ। स्मल m भनेको कति छ, मास अफ सेटेलाइट हेरौँ एकचोटि। मास अफ सेटेलाइट छ 2000 kg, मास अफ सेटेलाइट 2000, एक्सेलरेसन ड्यू टु ग्राभिटी 10 भन्न दिएको छ। रेडियस अफ अर्थ 6.4 × 10⁶ माइनस r² 6.4 × 10⁶ को होल स्क्वायर बाई 2 स्मल r भनेको r प्लस h हो। r प्लस h भनेको कति छ, r भनेको 6.4 × 10⁶ छ, h भनेको 8 × 10⁵ छ। यस्तो है 800 किलोमिटर छ नि त होइन। 800 किलोमिटर भने के हो त, अझै 3टा जिरो थप्नु पर्यो मिटरको लागि। सो 8 × 10⁵ भयो। हाम्रो त्यहाँबाट आउँछ 7.2 × 10⁶, त्यो दुईटालाई जोड्दाखेरि है। र यो ब्राकेटभित्र भयो र यतिलाई सल्भ गर्नुहोस्, जानिहाल्नु छ तपाईँहरू मजाले। सो आन्सर कति आउँछ भन्दाखेरि 7.1 × 10⁻10 जुल आउँछ। ओके, सो यो चाहिँ हाम्रो दिनुपर्ने एनर्जी भयो है त। यो धेरैचोटि सोधिएको छ, ओल्ड मोडल क्वेसनमा पनि तपाईँलाई पनि सोधिएला। र अब चाहिँ नयाँ खालको क्वेसन एउटा गरौँ है त। कन्सेप्ट त वही पुरानो हो, अलिकति सोच्ने तरिकालाई फरक गर्नु पर्यो। ओके, सो क्वेसन नम्बर 12 मा हेरौँ। 0 अ हाइपोथेटिकल प्लानेट has a mass of 5.0 × 10⁻23 kg, a radius of 3.5 × 10⁶ meter and has no atmosphere. A 10 kg space probe is to be launched vertically from its surface. If the probe is launched with an initial kinetic energy of 5.0 × 10⁷ joule, what will be the kinetic energy when it is 4.0 × 10⁶ meter from the center of 0? If the probe is to achieve a maximum distance of 8.0 × 10⁶ meter from the center of 0, with what initial kinetic energy must it be launched from the surface of 0? एउटा हाइपोथेटिकल प्लानेट छ अरे 0 भन्ने है, बनाइदिइहालौँ। 0लाई 0 सेपमै बनाइदिउँ ल त। र यसको मास पनि हामीले दिएको छ, यसको रेडियस पनि दिएको छ, रेडियस पनि बनाइदिइहालौँ ल। रेडियस पनि दिएको छ यो प्लानेटको, त्यसलाई r भनौँ है। अनि एउटा प्रोबलाई, स्पेस प्रोबलाई चाहिँ लन्च गरेको छ अरे 10 kg प्रोबलाई। अनि कहाँनिर पुर्याउनु छ अरे, ए नम्बरको लागि हेरौँ न। 4 × 10⁶ मिटर टाढा पुर्याउनु छ सेन्टर अफ दि 0 देखि, भनेपछि सपोज यहाँनिर पुर्याउनु छ। सेन्टर अफ दि 0 देखि कति छ अरे, सेन्टर अफ दि 0 देखि कति टाढा अरे भनेको स्मल r मान्न पाइयो नि होइन यसलाई। 4 × 10⁶ मिटर टाढा। अनि इनिसियल काइनेटिक एनर्जी कति दिएको छ, 5 × 10⁷ जुल। ओके ओके, र हामीले फाइन्ड गर्नु छ काइनेटिक एनर्जी, फाइनल काइनेटिक एनर्जी। जब यो r = 4 × 10⁶ मिटर टाढा पुग्यो त्यतिखेरको काइनेटिक एनर्जी हामीले फाइन्ड गर्नु छ।
सर्फेसमा हुँदाखेरि जति एनर्जी थियो नि यहाँनिर हुँदाखेरि, अनि यो यति डिस्टेन्समा हुँदा पनि उसको यति नै एनर्जी त हुन्छ नि होइन, किनभने काइनेटिक एनर्जी त के अरे एनर्जी त कन्जर्भ हुन्छ भनेपछि उसको जुन इनिसियल काइनेटिक एनर्जी छ त्यो फाइनल काइनेटिक एनर्जीसँग बराबर हुने भयो। एउटा फर्मदेखि अर्को फर्ममा चेन्ज भयो, जस्तो काइनेटिक एनर्जी पोटेन्सियल एनर्जीमा चेन्ज होला सर्टेन हाइटमा पुगेपछि होइन, पोटेन्सियल एनर्जी काइनेटिक एनर्जीमा चेन्ज होला, त्यस्तो हुने हो, तर टोटल एनर्जी त कन्जर्भ हुन्छ नि होइन। सो हामीले लेख्न के पाइयो भन्दाखेरि जुन इनिसियल काइनेटिक एनर्जी थियो, इनिसियल काइनेटिक एनर्जी र इनिसियल पोटेन्सियल एनर्जीको सम चाहिँ फाइनल काइनेटिक एनर्जी र फाइनल पोटेन्सियल एनर्जीको समसँग बराबर भयो। सो अब यहाँबाट हामीले के गर्न सक्छौँ, काइनेटिक एनर्जी हामीले फाइनल काइनेटिक एनर्जी निकाल्नु छ KE2, त्यो KE2 निकाल्न के गर्ने, KE2 निकाल्नलाई सुरुमा त सबैलाई यतापट्टि अरूलाई बाँकीलाई एकै ठाउँमा राख्थ्यौँ, PE1 माइनस PE2, PE एकअर्कासँग जोडी बाँधिदियो है, प्लस KE1 होइन, प्लस KE1। अब PE1 भनेको कति छ भनेको यो सर्फेसमा हुँदाखेरि यो जान्ने भइसक्नु तपाईँहरू है। अब यसमा GMM/R होइन, माइनस माइनस प्लस GMM/R प्लस H भनेको R, क्यापिटल R, प्लस इनिसियल काइनेटिक एनर्जी त हामीलाई दिएकै छ, भ्याल्यु नै दिएको छ, कति दिएको छ भनेपछि त 5 × 10⁻7 जुल दिएको छ, 5 × 10⁻7 जुल दिएको छ, इज इक्वल टु कति हुने भयो यसमा हेर्नु है त, GMM लाई मैले कमन लिएँ 1/R माइनस 1/R प्लस 5 × 10⁻7 जुल होइन। सो यसमा ल्याएर भ्यालु राख्थ्यौँ। अब G भनेको 6.67 × 10⁻−11 भयो, इन्टु मास 0 को कति 5 × 10⁻23, त्यो स्पेस प्रोबको कति 10 होइन, इन्टु 1 कति टाढा 4 कति थियो 4 × 10⁻6, यस 4 × 10⁻6 माइनस रेडियस कति थियो, रेडियस पनि मैले बिर्सिहालेँ, रेडियस यसको 3.5 × 10⁻6, ओके 3.5 × 10⁻6 होइन, प्लस 5 × 10⁻7, यहाँबाट कति रिजल्ट आउँछ, अप्रोक्सिमेटली यहाँबाट रिजल्ट आउँछ 3.8 × 10⁻7 जुल। यति एनर्जी चाहिँ फाइनल काइनेटिक एनर्जी हुँदो रहेछ। अर्को क्वेसनले के सोधेको छ, इफ द प्रोब इज टु अचिभ अ म्याक्सिमम डिस्टेन्स अफ 8.0 × 10⁻6 मिटर फ्रम द सेन्टर अफ 0 विथ वाट इनिसियल काइनेटिक एनर्जी मस्ट इट बी लन्च फ्रम द सर्फेस अफ 0। यसमा पनि के नै हो, कुरो के नै हो, त्यही नै हो है। के हुन्छ त भन्दाखेरि टोटल एनर्जी कन्जर्भ हुन्छ इनिसियल र फाइनल। अब हामीले के लेख्न पाइयो यसमा हेर्नु है त, KE प्लस PE1 इज इक्वल्स टु KE2 प्लस PE2, इजन्ट इट। अब म्याक्सिमम डिस्टेन्स त्यति भने पछाडि त्योभन्दा माथि जाँदैन भनेपछि त्यहाँ स्टप हुन्छ बढी होइन, भनेपछि काइनेटिक एनर्जी कति हुने भयो, त्यहाँ 0 हुने भयो। सो अब इनिसियल काइनेटिक एनर्जी हामीले निकाल्नु छ। इनिसियल काइनेटिक एनर्जी निकाल्न के गर्नुहुन्छ तपाईँहरू, PE2 माइनस PE1 गर्नुहुन्छ। अब PE2 कसरी गर्ने त्यो हामीले पढिसक्यौँ होइन, माइनस GMM/r, स्मल r यो केसमा कति हुने भयो 8 × 10⁻6 हुने भयो ओके होइन। र अर्को PE1 भनेको GMM/r भयो, क्यापिटल R, त्यो क्यापिटल R भनेको त हामीलाई थाहा छँदैछ रेडियस अफ द 0। तपाईँले यो गर्नुहुन्छ र यसको रिजल्ट आउँछ 5.4 × 10⁻7 जुल है। यो क्वेसनलाई सल्भ गर्नु होला, सजिलै गरी आउँछ। यसमा एउटा कन्सेप्ट मात्रै याद राख्नु पऱ्यो कि म्याक्सिमम हाइटमा पुगेपछि काइनेटिक एनर्जी 0 भयो फाइनल। सो आजलाई यति गरौँ है। कस्तो लाग्यो के लाग्यो तपाईँहरूलाई कमेन्ट सेक्सनमा लेख्नु होला, के कन्फ्युजन छ भने पनि कमेन्ट सेक्सनमा लेख्नु होला। एन्ड थ्याङ्क यू एन्ड किप लभिङ फिजिक्स।